तिल तेल मट्टी तेल भन तिल तेल मट्टी तेल आजको हाम्रो डिस चाहिँ कचिला हो, त्यो चाहिँ नेवारी डिस हो। नर्मली ट्रेडिसनली चाहिँ काँचो खाइन्छ, हाफ काँचो, तर त्यसको अरू युजहरू पनि छ, त्यो चाहिँ हामी एकछिनमा देखाउँछौँ तपाईँलाई। कचिलाको लागि चाहिँ हामी मिन्स बाइसन युज गरिरहेछौँ। आज मिन्स बाइसन 1 पाउन्ड जति युज गर्छौँ। अनि एउटा प्यानमा चाहिँ तेल तताउने स्टोरमा तोरीको तेल है, तेल तेल तोरीको तेल भयो, तेल तेल तोरीको तेल, तिन चिन तोरीको तेल, तिन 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 चिन तोरीको तेल, तिन चिन तोरीको तेल, तिन तेल मट्टी तेल भन, तिन तेल मट्टी तेल, क्यान डु इट ब्रो, तिन तेल मट्टी तेल, तिन तेल मट्टी तेल, तिन तेल मट्टी तेल, मट्टी तेल, मट्टी तेल। यो मिन्स बाइसन चाहिँ हामीले 1 पाउन्ड जति ल्याएछौँ। अनि यसमा अब त्यो तेल तातुन्जेलसम्म अरू मसलाहरू राख्ने, जिन्जर गार्लिक पेस्ट, अनि सल्ट, खुर्सानीको धुलो, अनि जिरा र धनियाँको धुलो। यो अब आएको भएन, मेथी बेसार राख्ने, अनि माथिबाट राख्ने। यो तेल चाहिँ नफाल्नु होला है, मिक्स गर्ने यसलाई। यो तातो तेल राख्दाखेरि मासुको 30% जति चाहिँ पाक्छ कि। अब यसमा यो पिजहरू राखे पनि हुन्छ, स्प्रिङ अनियन राखे पनि हुन्छ, यतिकै खायो नि हुन्छ। तेल छोड्यो मसाले, यो प्यानको काम सिद्धियो। ग्रिन पिज राख्ने, मिक्स गर्ने, अनि स्प्रिङ अनियन, भएपछि कचिला रेडी भयो। अब यो चुरासँग फ्राई गरे पनि हुन्छ, फ्राइड राइसमा युज गरे पनि हुन्छ। अब यसलाई फ्राई गरेर अलिकति पानी राखेर दाल जस्तो बनाइदिन्छ होइन, मासुको दाल। अनि हामी काउलीफ्लावर राइस पनि बनाउनु गरेको छौँ, त्यसमा युज गर्छौँ। 12 युज गरे पनि हुन्छ, धेरै छ यसको युज गर्ने, युज गर्ने के यसको धेरै छन् युज, यसको युज धेरै छ। धन्यवाद। अर्कै ब्यालेन्स गर्छु।